दुर्गा आज चुनाव प्रचार को अंतिम दिन आज मध्यरातिबाट मौन अवधि पनि सुरु हुँदैछ। बर्दियामा चुनाव को माहौल कस्तो छ? घर दैलो अभियान कसरी अगाडि बढिरहेको छ? यस विषयमा जानकारी गराउनुस्। देशको जन्म नेपाली मनको मत इलेक्सन एक्सप्रेसका क्रममा हामी अहिले लुम्बिनी प्रदेशको बर्दिया जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को यो गुलरिया बजारमा रहेका छौँ। चुनाव नजिकिएसँगै चुनाव प्रचारलाई पनि उम्मेदवारहरूले तीव्रता दिइरहेका छन्। विशेष गरेर बर्दिया जिल्लामा दुईटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा क्षेत्र रहेको छ। यसबाट विशेष गरेर यो क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा इलेक्सनलाई अहिले विशेष गरेर जनताले हेरिरहेका छन्। 74 सालको चुनावमा वामदेव गौतमलाई हराउनुभएका गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएका सञ्जय गौतमले उम्मेदवारी दिनुभएको छ भने त्यसै गरी नेकपा एमालेका तर्फबाट लक्ष्मण देवालीले दिनुभएको छ। त्यसै गरी जनता उन्मुक्ति पार्टी घटिया चुनाव चिन्ह लिएर ठाकुर सिंह चौधरीले यहाँबाट बर्दिया क्षेत्र नम्बर 1 उम्मेदवारी दिनुभएको छ। उहाँहरूले आफ्नो चुनावी घर दैलोलाई तीव्रता बनाउनु भएको छ। यद्यपि आम जनमानसमा चुनावको रौनक छाएको छैन, उहाँहरू जनताको घर दैलोमा गएर मत माग्ने काम गरिराख्नु भएको छ। एलिजा दुर्गा, जस्तो कि तपाईँ त्यहाँ रहेर खबर सम्प्रेषण गर्दाखेरि उम्मेदवारहरूले आचार संहिता कतिको पालना गरेका छन्, यसमा अनुगमन कसले गरिरहेको छ? मुख्य निर्वाचन अधिकृतको कार्यालयले यसको यो अनुगमन गरिरहेको छ। विशेष गरी साना दलहरू र स्वतन्त्र दलहरूलाई आचार संहिता पालना गराउने र ठुला दलहरूलाई आचार संहितामा कुनै पालना नगराएको भनेर स्वतन्त्र उम्मेदवारहरू र साना दलहरूले हामीलाई जानकारी गराएका छन्। आचार संहिता पालनाको दृष्टिले अन्य जिल्लाभन्दा बर्दिया जिल्ला केही विशेष हामीले पाइरहेका छौँ। एलिजा दुर्गा, जस्तो कि तपाईँले पनि जानकारी गराउनु भयो कि ठुला दलहरूले नै आचार संहिता उल्लङ्घन गरेका छन् भनेर, यस विषयमा जिल्ला निर्वाचन कार्यालयले कारवाहीको प्रक्रिया अगाडि बढाएको छ कि छैन, तपाईँले यस विषयमा बुझ्नु भएको छ? हामीले यो कारवाहीको विषयलाई हामीले जानकारी पाएका छैनौँ। उनीहरूले प्रेस मार्फत हामीलाई जानकारी गराएको आधिकारिकता छैन। यद्यपि मौखिक रूपमा भनेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। एलिजा, तपाईँले त्यहाँ रहेर खबर अध्यावधि गराइरहँदाखेरि दुर्गा, मतदाताहरूको भनाइ चाहिँ के पाउनुभयो? उनीहरू चुनावलाई लिएर कतिको उत्साहित देखिन्छन्? पक्कै पनि एलिजा, चुनावलाई लिएर आम मतदातामा निराश भएको छ। जहिले पनि एउटै किसिमको धर्रा उम्मेदवारहरूमा आइरहेको छ। उही पुरानै बाटो बनाउँछौँ, सडक बनाउँछौँ भन्ने मूल चाहिँ एजेन्डा लिएर आउनु भएको छ उम्मेदवारहरू। हामीले हरेक पटक एउटै उम्मेदवारलाई जिताइरहेका छौँ, पटक पटक उनै उम्मेदवारहरू दोहोरिरहेका छन्। आम मतदाताहरू चाहिँ निराशाको कुरो गरिरहेका छन्। उनीहरू यज्ञ उम्मेदवारलाई मतदान गर्ने भनेर हामीलाई भनिरहेका छन्। दुर्गा, जस्तो कि अब मतदानको दिन पनि नजिकिँदैछ, निर्वाचनलाई मध्यनजर गरेर जिल्लामा सुरक्षा व्यवस्था चाहिँ कस्तो पारिएको छ? पक्कै पनि एलिजा, हिजोकै घटना छ छिमेकी जिल्ला बाँकेमा पनि बम विस्फोटको घटनाले गर्दा सुरक्षा चुनौती थपिएको छ। र यस विषयमा पनि हामीले जानकारी दिँदा सुरक्षाको लागि संवेदनशीलता रहेको भनेर हामीलाई प्रशासन प्रहरीले जानकारी गराएको छ। सुरक्षा निकायहरूलाई ठाउँ ठाउँमा खटाउने काम गरिएको छ र एकदम चनाखो बनाइएको छ भनेर हामीले जानकारी पाएका छौँ। एलिजा दुर्गा, जस्तो कि बर्दियामा पनि स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या बढिरहेको छ, मतदाताहरू के भन्छन्? पुरानोलाई निरन्तरता पाउनुपर्छ या नयाँले पनि चान्स पाउनुपर्छ, यस विषयमा के भनिरहेका छन्? पक्कै पनि एलिजा, स्वतन्त्र उम्मेदवारहरू पनि बर्दियामा उम्मेदवारी दिएका छन् र केही मतदाताहरूले चाहिँ नि नयाँ अनुहार हेर्नुपर्छ भन्ने पनि उनीहरूले आफ्नो धारणा व्यक्त गरेका छन्। उनीहरू चाहिँ अब पुरानो अनुहार हेरिसक्यौँ, नयाँ अनुहारमा जानुपर्छ भन्ने एक पक्षको एक युवा वर्गको चाहिँ त्यो धारणा रहेको हामीले पाएका छौँ। एलिजा दुर्गा, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पलपलको खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, हुनुहुन्थ्यो हाम्रा खबरदाता दुर्गा आचार्य बर्दियाबाट। बर्दियामा घर दैलो अभियान कसरी अगाडि बढिरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज चुनाव प्रचारको अन्तिम दिन, उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहेका छन्।